Guys, jadi yang materi ini. Tidak dong. Orang muji copol. Copol orang muji kau ya kau copol. अर्को खुट्टामा छ त मुजी खुट्टा के लाडा परेको मेरो मुजी त मुजीले चप्पल पकाइदिएको र माछी दुईजना मासेर देख्न सक्नुहुन्छ कस्तो लाग्यो यु गाइस दुईजना सुत्दै पानीमा चिल हुन्छ तिम्रो लागि हेर्नु यो केटीले धोका दियो भनेर हेर्नु हैन हेबो भनेर हेर्नु यहाँ देख्न सक्नुहुन्छ हैन धोका दियो भन् यसलाई केटीले मलाई केटीले धोका दियो के हात किने माथि गौरीले धोका दिएको थिएन भन्न हेर्नु सक्नुहुन्छ हेर्नु यहाँ बोलाइ सक्यो यहाँ हेर्नु यी गोरी चाहिँ को हो माछी त मुजीले बाउले फेरि लड्दै फेरि लड्दै म लडेको होइन का छिके आफै हिँड्नु हिँड्नु माछी पुरानो मलाई चाहिँ छिकिन यस्तो पारामा मेरो यस्तो छाडा मैं गर्छु मरि जान्छु किन आँटिने मुजी म हो जाडा भए पनि त हो नगर्नुमा ल्याङ ल्याङ मुजी ल्याङ गर्छु किन ल्याङ ल्याङ या गाईहरू यस्तो पारा मेरो यस्तो छाडा को बोला यहाँ माथि आधी म त छम छम